घरमा आमा रिसाउनु हुन्छ कहिले काहीँ, सासु ससुरा हुनुहुन्छ नि त घरमा, त्यो फ्यामिलीमा अब अरूहरूले भनिदिन्छ नि त तेरो बुहारी यस्तो उस्तो जहाँ पनि नाच्दै हिँड्छ हेर्दै उहाँहरूले जे कसैको हस्बेन्ड मतलब सासु ससुराले मान्नु हुँदैन नि त। अनि यहाँ नि अब कराउनु हुन्छ आजभोलि चाहिँ कराउँदा कराउँदा मैले पानी पारिदिन्छु। श्रीमानको काममा कतिको सहयोग गर्नुहुन्छ? मैले गर्दिनँ एरियलमा भन्नुपर्दा, म घरमै ठिक्क हुन्छ मलाई, बिहान चाँडै उठ्छु टिकटकै लागि भनेर बनाउने दिन चाहिँ बिहान चाँडै उठ्यो हुन्छ, बिहान चाँडै उठेर सबै काम ल्याएर खाजा धरि बनाइदिएर बुवा आमाहरू सबैलाई रेडी गरिदिएर अनि आफ्नो टिकटक बनाउनु बस्छु। श्रीमानबाट कस्तो सपोर्ट देखेर कतिको सपोर्ट छ? उहाँको त 100% सपोर्ट छ, सपोर्ट छ। तिमी गर, तिमीलाई मनपर्छ भने गर, अझै प्रयास उहाँले समय दिनुहुन्छ जहाँ पनि। क्यामेरामा मात्रै भन्नुभयो कि साँच्चै के हो? दर्शकवृन्द नमस्कार, तपाईँलाई उज्यालो नेपालमा स्वागत गर्दछु। मेरो नाम हो निराजन घिमिरे। यति बेला म टिकटकमा निकै भाइरल भइरहनु भयो कि सोमा डल्लाखुट्टीको घरमा आइपुगेको छु। चितवनको जेमिरेमा उहाँ बस्नुहुन्छ, टिकटकमा निकै भाइरल हुनुहुन्छ। उहाँको भिडियोमा करिब 60 लाख मान्छेले लाइक गरेका छन्। त्यस्तै गरी फलोवर पनि धेरै बटुल्नु भएको छ, करिब करिब 1.5 लाख फलोवरले उहाँलाई फलो गर्नुभएको छ। आजको भिडियो निकै राम्रो हुनेछ किनकि हामीसँग निकै राम्रा मान्छेहरू हुनुहुन्छ, निकै राम्रै देखिनु भएको छ, साथ उहाँको श्रीमान पनि हुनुहुन्छ। आज हामी टिकटकमा उहाँले कसरी प्रवेश गर्नुभयो, यसको चुनौती अनि टाइम म्यानेज कसरी गर्नुहुन्छ, यावत विषयमा चाहिँ कुराकानी गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ अनि उहाँहरूलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई उज्यालो नेपालमा। नमस्कार, धन्यवाद। टिकटकमा निकै भाइरल हुनु भएको छ, निकै धेरैजनाले मन पराउनु भएको छ, कस्तो छ प्रतिक्रिया अहिले, के भन्नुहुन्छ मान्छेहरूले? खुसी लाग्छ, सबैजनाले जाग पनि चिन्नुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ, एकदम खुसी छु। अनि श्रीमती भाइरल हुँदाखेरि श्रीमतीको चर्चा सबैले गर्दाखेरि श्रीमानलाई चाहिँ कस्तो अनुभव हुँदैछ सर? मलाई पनि आनन्दै आउँछ, आनन्द आउँछ। ऊ भाइरल भएकोमा म खुसी हुन्छु, उसको प्रगति भएकोमा म चाहिँ के अरे चाहिँ खुसी हुन्छु, होइन म चाहिँ पोजिटिभै छु। अहिलेसम्म इन्टरभ्यू दिनुभएको थियो अथवा दिनुभएको थिएन? मौका मिलेन, सायद जुरेन, अथवा किन यस्तो राम्रो मान्छेको इन्टरभ्यू दिने भाग्यमा नि मै भएँ पहिलोपल्ट? खै त थाहा भएन, मतलब उनी भएन कि इन्टरभ्यू दिने भने यतातिर उहाँले भन्नुभयो। अब टिकटकमा कसरी प्रवेश गर्नुभयो, कति समयदेखि टिकटकमा हुनुहुन्छ? टिकटक 1.5 वर्ष भयो मेरो। 1.5 वर्ष भयो, 1.5 वर्ष भयो। त पुरानो घरदेखिबाट सुरु गरेर यो घरमा आएछ भाइ, नयाँ घरमा आएपछि बल्ल भाइरल हुनु, नयाँ घरमा आएपछि बल्ल अलिअलि। अनि सुरुवातका दिनमा चाहिँ भिडियो बनाउँदाखेरि भ्युज नजाँदाखेरि कस्तो फ्रस्ट्रेसन हुन्थेन? नै मलाई कहिले पनि लागेन, कहिले पनि त्यो दिमागमा आउँदैन कि मेरो भाइरल किन भएन, भिडियोमा भ्युज आएन, लाइक आएन, त्यस्तो चाहिँ लाग्दैन। आखिर केही होइन नि त यो त खास, त्यस्तो लाग्छ कि मलाई चाहिँ। फर्स्टमा कुन भिडियोबाट चाहिँ यति चर्चित हुनुभयो? मेरो एउटा भिडियो छोराछोरीसँग छ, पोहोरको हो, उता बन्दीपुरमा दो बच्चे कि मा भन्ने एउटा भिडियो छ, त्यो भाइरल भयो फर्स्ट। त्यसपछि गएर अनि एउटा 1 वर्ष भयो ट्याक्कै माघमा हो होइन, पारा इतिना हाई हुआ भन्ने त्यो भिडियो चाहिँ एकदमै इन्डियामा धेरै एक दिनमा कति लगभग 60,000 फलोवर्स आएको थियो कि। अब यसरी भाइरल हुनुमा आफूभित्र के चाहिँ चिज छ जस्तो लाग्छ तपाईँलाई? आफ्नो रूपले गर्दा हो कि, आफ्नो नृत्यले गर्दा हो कि, आफ्नो अभिनयले गर्दा हो कि, आफूलाई केले सपोर्ट गरे जस्तो लाग्छ तपाईँलाई? खै मलाई त केही जस्तो लाग्दैन, त्यसै अब दर्शकहरूले मतलब राम्रो मानिदिनु भयो जस्तो लाग्छ। म आफूमा केही घमण्ड जस्तो लाग्दैन, ममा यो घमण्ड भएर म भाइरल भएको जस्तो चाहिँ लाग्दैन कि, त्यति पनि लाग्दैन कि। सर के लाग्छ म्याडम भाइरल हुनुमा चाहिँ आफू के चिजले चाहिँ काम गरे जस्तो लाग्छ, के छ हजुरको चाहिँ? सबै कुरोबाट हो जस्तो लाग्छ, एक्टिङदेखि लिएर सबै चिजबाट। मलाई चाहिँ आउँदैन एक्टिङ केही होइन, एउटा जस्ट एउटा त्यो गीतको लिपसिङमा गरिरहेको हुन्छ नि त हामीले, अब गीत सबै आएकै हुन्छ, त्यतिकै यसो टाइम पास। त्यो लिपसिङ पनि त अब हजुरले गर्ने लिपसिङ र हामीले गर्ने लिपसिङ पनि धेरै फरक पर्ला होइन, अब लिपसिङ गर्न पनि टाइमिङ मिल्नु पर्ला होइन, त्यो पनि एउटा अभिनयको पार्ट नै त हो नि होइन। टिकटकमा करिब 1.5 लाखजना फलोवर हुनुहुन्छ होइन, अनि त्यति मान्छेले फलो गर्नु भएको छ, अनि भिडियो चाहिँ दर्शकहरूले यस्तो खाले भिडियो नि बनाउनु भनेर कमेन्ट गर्नुहुन्छ कि कस्तो छ? गर्नु हुँदैन, कोही कोहीले चाहिँ नेगेटिभ कमेन्ट गरेर धेरै नकल झकल मात्रै होइन, अलि सामाजिक तरिकाको अब हुन्छ नि, अब अहिले जस्तो कोरोनाको टाइममा यताउता त्यसरी गर्नु न भनेर पनि भनेको हुन्छ होइन, अब हामी एउटाले गर्दातिर ध्यान दिएनौँ कि होइन, त्यो नेगेटिभ कमेन्ट यताउतामा प्रतिक्रियामा हामी आउला फेरि। भिडियो दर्शक फरमाइसमा भन्दा पनि आफै बनाउनुहुन्छ, आफ्नै सोचले, आफ्नै सोच, जुन गीत मनपर्छ, जुन जस्तो चलिरहेको हुन्छ नि गीतहरू जस्तो टिकटकमा आइरहन्छ नि, युट्युबमा बनाउनु पाए नि हुन्थ्यो त्यस्तो हुन्छ। अनि टिकटकमा मेसेज गर्ने अथवा फेसबुकमा पेज पनि बनाउनु भएको रहेछ, फेसबुकमा होइन,
मैले सर्च गरेर हेरेको थिएँ हिजो अनि 700 कति लाइक भएको पेज पनि थियो होइन अनि पेजमा फेसबुक एकाउन्टमा अथवा टिकटक कमेन्टमा अथवा टिकटकको मेसेजमा पनि मेसेज गर्ने दुःख दिने कतिका हुन्छन् म्याडमको मेसेजहरू हेर्नुहुन्छ चेक गर्नुहुन्छ कहिले अनि हेरिन्छ नि आफ्नो हस्बेन्ड एन्ड वाइफको अब हेरिहाल्छ नि त्यो ठुलो कुरो होइन म हेर्छु कहिले केटाहरूले प्रेम प्रस्ताव राख्ने यताउता केही छ त्यो त राख्न पाइहाल्छ नि के फरक पर्छ राख्न त पाइयो नि राख्न पाइयो कस्तो लाग्छ त्यसो हुँदाखेरि आफ्नो श्रीमतीलाई कसैले हजुर त कति राम्री हजुरसँग एकपल्ट भेट्न पाए हुन्थ्यो घुम्न जान पाए हुन्थ्यो डेटिङ जान पाए हुन्थ्यो भने कसैले मेसेज पठायो भने कस्तो रिस उठ्ने त्यस्तो जेलस फिल हुने त्यस्तो हुँदैन उठ्दैन है टिकटक बनाउँदाखेरि कतिको डिस्टर्ब हुन्छ अब घरभित्र त डिस्टर्ब हुने कुरो भएन अब घरभन्दा बाहिर आउटडोरमा बनाउँदाखेरि अप्ठ्यारो फिल हुँदैन पानी परिसक्यो पानी परिसक्यो घरमा आमा रिसाउनुहुन्छ कहिले काहीँ सासू ससुरा हुनुहुन्छ नि त घरमा जीवन फ्यामिलीमा अब अरूहरूले भनिदिन्छ नि त तेरो बुहारी यस्तो उस्तो जहाँ पनि नाच्दै हिँड्छ हेर्दै उहाँहरूले जीवन कसैको हजुर मतलब सासू ससुराले मान्नु हुँदैन नि त अनि यहाँ नि अब कराउनुहुन्छ आजभोलि चाहिँ कराउँदा कराउँदा मैले पानी पारिदिन्छु हजुरमा पनि आत्मविश्वास बढ्यो पहिला अर्काले हेर्दाखेरि ओहो लाज्ने जस्तो हुन्थ्यो होला अहिले चाहिँ बढ्यो केही पनि लाग्दैन कि मतलब फुलेर टिकटक बनाउनु मन लाग्छ मुड भयो भने भनेपछि टिकटकले त हजुरको आत्मविश्वास पनि बढाएको छ होइन त्यस टाइम पास बुढाहरू ठुलो भइसक्यो नि त उनीहरू आफ्नो लाइफमा इन्जोय छ म अनि घरको काम ब्याक के गर्ने भने टिकटक बनाएँ बसी हेऱ्यो अरू त केही त्यस्तो लाग्दैन श्रीमानको काममा कतिको सहयोग गर्नुहुन्छ मैले गर्दिनँ रियलमा भन्नुपर्दा म घरमै ठिक्क हुन्छ मलाई परिवार भएको मान्छे घरमा बच्चासँग श्रीमान हुन्छ सासू ससुरा पनि हुनुहुन्छ होला टाइमको म्यानेज कसरी गर्नुहुन्छ बिहान चाँडै उठ्छ टिकटकै लागि भनेर बनाउने दिन चाहिँ बिहान चाँडै उठ्यो बिहान चाँडै उठेर सबै काम भ्याएर खाजा धरि बनाइदिएर बुवा आमा सबैलाई रेडी गरिदिएर अनि आफ्नो टिकटक बनाउनु बस्छु यिनीहरूलाई मतलब बुढाहरूलाई समाइदिएन मान्दैन मेरो ड्राइभर छ के ट्याक्टर ड्राइभर उसलाई फकाइ फके लिएर बनाउनु लाउँछु गाह्रो हुन्छ नि टिकटक बनाउनु कहाँ सजिलो हुन्छ मान्छेले जतिरबाट हेर्छ नि जतिर हेर्छ अब अरूको प्रतिक्रिया आउनुभन्दा सासूको प्रतिक्रिया आउनुभन्दा अथवा ससुरा प्रतिक्रिया आउनुभन्दा छरछिमेकीको प्रतिक्रिया आउनुभन्दा श्रीमानको प्रतिक्रिया चाहिँ मेन सबभन्दा तपाईँलाई ठुलो कुरा हो श्रीमानबाट कस्तो छ प्रतिक्रिया कतिको सपोर्ट छ उहाँको त 100% सपोर्ट छ तिमी गर तिमीलाई मनपर्छ भने गर अझै प्रयास उहाँले समय दिनुहुन्छ जहाँ पनि क्यामेरामा मात्रै भन्नुभयो कि साँच्ची के हो होइन साँच्ची नै हो सपोर्ट गर्नुहुन्छ सर त हाँस्नु नै भएन साँच्चै सपोर्ट गर्नुहुन्छ सर श्रीमान उहाँले सपोर्ट नगरिकन मैले कहाँ आएँसम्म तर बुझ्ने मान्छेले के बुझ्नु पऱ्यो भने श्रीमानको सपोर्ट बिना चाहिँ एउटा विवाहित म्यारिड मान्छेले यतिको भिडियो बनाउनु पनि सक्दैन भनेर बुझ्नुहुन्छ होला नि त होइन त्यो त बुझ्नुपर्छ नि त किनकि उहाँले मलाई टिकटक नबना भिडियो नबना भने त मैले नि उहाँको कुरा काटेर अगाडि बढ्न सक्दिनँ नि त मेन त्यो हो नि त उहाँले केही पनि भन्नुहुन्न भने अरूको कुरा सुन्ने पनि त होइन अरूले त के भन्छ नि के भन्छ नि अनि टिकटकमा त श्रीमान खोरमा सधैँ बिजी हुनुहुन्छ भनेर हाल्नु भएको थियो कतिको बिजी हुनुहुन्छ श्रीमान खोरमा अनि अहिले हालचाल कुखुरा हाल्नु भएको छ नि त अनि प्रायः उहीँ बिजी हुनुहुन्छ कि उहाँ अनि बिहान 6 बजी जानुहुन्छ बेलुका 6 बजी आउनुहुन्छ अनि एक दिन त अति भएर म आफै अनि गएको उहीँ अनि के गर्नुहुन्छ घरै नआउने बिर्सिन खाना पनि उतै खानुहुन्छ कोर्मै खानुहुन्छ घरमा पनि खानुहुन्न घरमै आउनुहुन्न अँ घरमा बेलुका 6 बजी उतै खाना खाएर आउनुहुन्छ भनेपछि हजुरलाई त्यति टाइम दिनुहुन्न अहिले कति महिना 2-3 महिना भयो त्यति घरमै हुनुहुन्न काममा मात्र त होला नि काममा मात्र अन्त त कहाँ हुने बिचरा त्यही त तपाईँलाई फलो गर्ने चाहिँ करिब 140,000 42,000 छन् तपाईँले चाहिँ कतिजनालाई फलो गर्नुभएको अहिलेसम्म मैले त्यस्तरी भन्नाले अब कोही अब आफूलाई मन परेको हुन्छ नि लेडिजहरू जस्तै हामी जस्तै लेडिजहरूलाई गर्छु अरू जस्तै मलाई कसैले माया गर्नुहुन्छ होइन जस्तै अब म रेगुलर लाइक कमेन्ट गरिरहनुहुन्छ उहाँहरूलाई गर्छु म पनि अब टिकटकमा भाइरल भइसकेपछि जीवनमा आएको परिवर्तनहरू केही छ कहीँ जानै हुँदैन कहीँ जानै हुँदैन यतिसम्म कि अस्ति नै कहाँ कुन गएको न्यु रोडमा त्यस्तो फुटपाथमा बेच्ने बिचरा नानीहरू हुन्छन् होइन उहाँहरूले मास्क नखोल्दा पनि सुमा दिदी हजुर कहिले आउनुभयो भने कस्तो खुसी लाग्यो कि एकदमै ऊ लाग्यो कि आमा नि त कति जे भयो नि चिन्नु हुँदो रहेछ त्यत्रो भिडमा काफुङ जस्तो ठाउँमा पनि म जाँदा कहिले आउनुभयो दिदी कहिलेसम्म बस्नुहुन्छ सोध्नु भयो कि त्यो नानी चाहिँ मलाई याद छ कि अहिले मास्क नखोल्दा त्यसमा नखोल्दा पनि मलाई चिन्नु भयो कि उहाँहरूले चाहिँ
जसको चाहिँ जहाँ जाँदा पनि समाजी भन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, आउनु भिडियो बनाउन भन्नुहुन्छ, खुसी लाग्छ। श्रीमानले चाहिँ भिडियो बनाउन कतिको सहयोग गर्नुहुन्छ? मुड चलाइदिनु गर्नुहुन्छ, मुड चलाइदिनु गर्नुहुन्छ, भयो गर्नुहुन्छ, नत्र पनि दिसाएर बस्नु, दिसाएरै बस्नुहुन्छ। अनि टिकटक अब अहिले त भाइरल भइसक्नुभयो, श्रीमानलाई पनि ओहो श्रीमान फेमस भयो भन्ने भयो होला। सुरु सुरुवातीका दिनहरूमा चाहिँ टिकटक बनायो भने झगडा परेन कहिले पनि? टिकटकले गर्दा कस्तो छ भने अहिले सामाजिक सञ्जालले गर्दा श्रीमान श्रीमतीकै सम्बन्धमै तर आउने अवस्था पनि पुगिसकेको छ धेरैजनाको, होइन? हजुरको सम्बन्ध त्यस्तो नहोस् हाम्रो पनि कामना छैन, आजसम्म त्यस्तो गर्ने वातावरण पनि बनाइदिएको छ। आफूमा भर पर्छ नि त हो, हामी अब टिकटक बनाउँछौँ, टिकटक बनाउँदैमा अब अनि त्यो न अरूसँग बोल्ने हाँस्ने भने त नर्मली फ्रेन्डहरू त भइहाल्छ होइन, तर उहाँको मन दुखाएर त्यस्तो चाहिँ गरेको छ। सर सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु। अब श्रीमतीको यो टिकटक हेरेर के भन्नुहुन्छ? अझै उसको प्रगति हुँदै जाओस्, अझै चाहिँ योभन्दा पनि माथि गएको हेर्न चाहन्छु। मेरो त त्यही हो, नेगेटिभ कमेन्ट गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? नेगेटिभ कमेन्ट गर्नेहरूको लागि नि अझै गर्नुहोस्, राम्रो हुन्छ किन भन्नु होइन र हजुर, उहाँहरू जस्तो सोच छ उहाँले त्यही गर्ने त हो नि, होइन जे देख्नुहुन्छ त्यही गर्ने त हो नि, उहाँहरूको सोच बदल्न त सक्दैन। अब अन्तिममा मैले सोध्न छुटाएका हजुरहरूलाई भन्न मन लागेको केही कुरा सबै राख्नुहोस्? होइन हजुर, यहाँसम्मै आइदिनु भयो, हजुरहरूको टिम सबैलाई चाहिँ उज्यालो नेपाललाई चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु, होइन? अनि अब मलाई त सबै ठिकै छ, टिकटकमै त नेगेटिभ कमेन्टहरू यताउता त्यसकै विषयमा, अरू खासै त्यस्तो केही लाग्दैन। अब हामी भाइरल बाइचान्स भइहाल्यो नि, हामीले कुनै त्यो मुभी सुभी अथवा भिडियो सिडियो केही गर्ने पनि होइन, हाम्रो आफ्नै बिजनेस छ होइन। अब हाम्रो यहाँ चाहिँ 100-150 कर्मचारीहरूले काम गरिरहेछौँ होइन, हामी त्यसको लागि त्यतातिर हामी त्यो उसको लागि भनेर गरे नि होइनौँ, एउटा टाइम पासको हिसाबले सल्लैबाट गरेको। ठुलो बिजनेस छ, 100-150 कर्मचारी छन् भन्नुभयो, थोरै बताइदिनु न संक्षेपमा हजुर, के बिजनेस छ, कति सालदेखि यो व्यवसाय गर्दै आउनु भएको छ, त्यो पनि जानकारी दिउँ। यो मैले गरेको व्यवसाय त होइन, मेरो बुवाले स्टार्ट गर्नुभएको व्यवसाय हो, हाम्रो चाहिँ 2040 नै पोल्ट्री व्यवसाय हो होइन, हामी पुरै अब पोल्ट्रीमै हो, किसानै हौँ हामी होइन। अब हाम्रो चाहिँ विभिन्न ठाउँमा चाहिँ धेरै क्षेत्रमा काम भएको कारणले गर्दा सबै ठाउँमा गर्दा हाम्रो चाहिँ अब त्यो भएको कारणले गर्दा हामी त्यति सोखको लागि मात्रै टिकटक बनाएको। दर्शक पनि उहाँहरू पोल्ट्री व्यवसाय गर्नुहुन्छ, उहाँको खोरमा यति बेला 52,000 बढी कुखुरा पाल्नुहुन्छ, अब अन्तिममा के भन्नुहुन्छ? अन्तिममा के भन्ने, सबैजनाले त्यति सपोर्ट लाइक मतलब यति धेरै माया गर्नुभएको छ जतिजनाहरू, उहाँहरूलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद। हस्